म जुन कम्युनिटीमा बिलङ गर्छु अब जस्तो म भुजिस्थानमा बस्छु होइन काठमाडौँ भुजिस्थानमा अब त्यहाँ अब क्रिकेट नट अ फर्स्ट स्पोर्ट होइन त्यसमा पनि अब हामीले चाहिँ अब भुजिस्थान भनेपछि पहिलाको अब पुरानो अब टोल भयो होइन जहाँ चाहिँ अब मेरो घर चाहिँ फेरि चोक हाम्रो चोक छ कि त्यो घरले घेरिएको हाम्रो चाहिँ चोक बहाल भन्ने गर्छौँ नि त्यहाँ चाहिँ अनि त्यहाँ चाहिँ हामी अरू स्पोर्ट्सहरू खेल्थ्यौँ अब फुटबलहरू खेल्थ्यौँ त्यो चाहिँ एक दिन चाहिँ एकजना साथी आयो अनि क्रिकेट भने यसो आगो झुकल देखेको जस्तो मात्र हुन्थ्यो तर खेल्ने मौका कहिले पनि पाएको थिएन न ब्याट न बल केही पनि न नियम केही थाहा थियो ऊ आएपछि उसले चाहिँ अनि यसरी क्रिकेट खेल्ने हो ऊ चाहिँ क्रिकेट खेल्ने उसको नाम सुदिन थियो अनि उसले चाहिँ यसरी क्रिकेट खेल्छ भनेर हामीले सिकायो अनि अलिकति इन्ट्रेस्टिङ होइन अब कस्तो भनेदेखि अब त्यो बेला त्यो उमेरमा त्यो सानो बेला त नयाँ चिज के आउँछ त्यो अब एकदमै रमाइलो लाग्थ्यो नि त सो त्यो क्रिकेट खेल्यो स्टार्ट गर्यो अनि उसले चाहिँ त्यस अलिअलि नियम भनेर अब ब्याटले हानेपछि दौडिनुपर्छ रन हुन्छ यहाँ लट्ठी जस्तो हुन्छ त्यसमा लाग्यो भने आउट हुन्छ अनि यसरी समात्यो भने आउट हुन्छ भन्ने मात्र नियम थाहा थियो अनि त्यो गर्दाखेरि अब इन्ट्रेस्टिङ लागेपछि चाहिँ अब हामीले त्यसपछि अब त्यो प्लाई हुन्छ नि प्लाईलाई काटेर त्यसपछि त्यो लिस्टीले ठोकेर ब्याट जस्तो बनाएर अनि खेल्न थाल्यो त्यो बेला रबर बलहरू धेरै युज हुन्थ्यो रबर बल एउटा थियो रबर बलले खेल्न थाल्यो त्यो पनि त्यो भाँचिने होइन अब रबर बल सारो भयो त्यो प्लाई त धेरै बेर नटिक्ने फेरि प्लाई खोज्दै ठोक्दै फेरि किल्ला ठोक्दै त्यो ह्यान्डल भाँचिने होइन त्यो अब त्यो ह्यान्डल त गोलो हुँदैन अहिले क्रिकेट ब्याट सबै चेप्टो खालको हुन्छ सबैले त्यही ट्राई गरे होला अनि त्यो गर्दाखेरि खाउ हुने यस्तो हुन्थ्यो त्यो तर त्यसले पनि रोकेन होइन अब नयाँ कस्तोदेखि अब भनौँ न नयाँ नियमहरू थाहा हुँदै गएपछि चाहिँ त्यहाँबाट खेल्ने बानी लाग्न थाल्यो चोकमा र त्यसपछि अब भनौँ न त्यसपछि क्रिकेट बाहेक अरू के पनि भएन हाम्रो चोक फेरि कस्तो भनेदेखि एक्चुअली त्यो म चाहिँ फेरि अलिकति मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ कस्तो भने हामीले चाहिँ मल्ल भन्नाले हामीलाई चाहिँ त्यो पहिला चाहिँ त्यो भेगको चाहिँ जुजु भनेको राजाको पदवी थपु जुजु भनेर हामीले चाहिँ पदवी दिन्थ्यो कि हाम्रो बाजेहरूलाई हाम्रो बुवाहरूलाई चाहिँ अनि त्यो हाम्रो भनेर चाहिँ हाम्रो चाहिँ त्यो भीमसेन गुठी भनेर छ भीमसेन मन्दिरको संरक्षक हामी अनि हामीले हरेक दिन नित्य पूजा गर्नुपर्ने अनि हामीले भोग चलन गर्नुपर्ने अनि त्यसपछि पचैली भैरवको पनि त्यो खड्ग साट्नेदेखि लिएर सबै चाहिँ हाम्रो त्यसमा पर्थ्यो कि सो त्यो अलिकति टिपिकल प्योर नेवारी होइन अनि त्यसमा पनि धेरै नै अब कल्चर त्यो मिसिएको होइन अब त्यो भएको भएर त्यो चोकमा चाहिँ हाम्रो अब अरू कामहरू पनि हुने होइन त्यो हुने भएको भएर क्रिकेट स्पोर्ट्स खेलेको त कसैले पनि मन पराउँदैन थियो अब त्यो चोक पनि फेरि सबै आफन्तहरू नै थियो जस्तो भन्नाले ठुल्बाहरू हुनुहुन्थ्यो यता काकाहरू हुनुहुन्थ्यो होइन उहाँहरूले त्यो डिस्टर्ब हुने त्यो अब सिसामा लाग्ने घरहरूमा जाने गर्दाखेरि गाली चाहिँ एभ्रिडे जस्तै खानु पर्थ्यो त्यसपछि साँच्चीको ब्याट जस्तो चाहिँ एउटा बनायौँ हामीले सँगै बस्ने साथी थियो सनिस भन्ने होइन उसको मामा चाहिँ त्यो काठकोमा उसमा काम गर्नुहुन्थ्यो कि अनि उसलाई भनेर चाहिँ ब्याट काठको बनाउनु ब्याट भने हामीलाई त थाहा पनि थिएन त्यो कस्तो काठले बन्छ के भन्छ खालि के थाहा थियो काठले ब्याट बन्छ अब हामीले पनि त्यस्तो ब्याट बनाउनु पऱ्यो भनेपछि उहाँलाई गएर शनिबारको दिन पाएर बिहानदेखि बेलुकासम्म त्यहीँ बसेर उहाँलाई साथीले दुःख दिएर भनौँ न हामीले जस उहाँले चाहिँ एउटा काठको ब्याट बनाइदिनु भयो त्यो पनि गोल ह्यान्डल जस्तो गरेर होइन एउटा त्यही सेपमा चाहिँ बनाइदिनु भयो तर त्यो एकदमै हेभी चाहिँ त्यो फर्स्ट चाहिँ क्रिकेट ब्याट जस्तो एक्सपिरियन्स थियो त्यो गरेँ त्यसपछि चाहिँ अनि अनि मैले घरैमा अब भनौँ न मैले पनि अलिकति दुःख दिएँ त्यसपछि चाहिँ अनि एउटा त्यो टेनिस बलले खेल्ने ब्याट चाहिँ मैले किन्न लगाएँ होइन त्यो ब्याट चाहिँ मैले फिल गरेर चाहिँ त्यही नै हो त्यसपछि क्रिकेट खेल्न थाल्यो क्रिकेट अरू साथीहरू पनि खेल्थ्यो तर ममा चाहिँ अलि धेरै नै क्रिकेटको त्यो चढिसकेको थियो होइन अनि मसँगै मेरो घरसँगै एकजना दाइ बस्नुहुन्थ्यो मनिष दाइ भन्ने उहाँ चाहिँ म हुँदैन अलिक सिनियर हुनुहुन्थ्यो उहाँ चाहिँ एलए स्कुलमा पढ्नुहुन्थ्यो होइन उहाँ एलए स्कुलमा चाहिँ अलिक क्रिकेट थियो अनि उहाँले चाहिँ मलाई एउटा बल बनाउने आइडिया पनि दिनुभएको थियो कि कसरी न्युजपेपरलाई पोको पार्यो पानीले भिजायो स्क्विज गर्यो त्यसलाई चाहिँ अनि उनले बेर्यो त्यसपछि रबर हाल्यो अनि बल बनायो त्यो टाइममा अब फाइनेन्सियली स्ट्रङ त थिएन अब झन् मेरो घरमा पनि त्यति थिएन अब मेरो बुवाले एक्लैले धेरै ठुलो परिवार चलाउनु पर्ने थियो सो त्यति अलिक स्ट्रगल नै थियो अब त्यसमाथि पनि मैले अब कल गरेँ 10-15 रुपियाँ 5-10 रुपियाँ बल किन्ने बल त्यो पनि अब सधैँभरि टिक्दैन थियो अनि त्यो हुँदा त्यो बल बनाउन सिकेँ उहाँसँग पैसा जोगियो 1 रुपियाँ 2 रुपियाँमा काम हुने भयो न्युजपेपर ल्यायो उन घरैमा हुन्थ्यो है
अब घरमा उन चाहिँ कसरी जुगाड गर्ने भने त्यो मोजा मम्मीले बनाउने मोजा त्यो स्वेटरहरू अलिकति पन्जा सन्जाहरू तल लग्यो उदार्यो लुकेर अनि त्यसले बनाउने अनि रबर 2 रुपियाँमा रबर किन्यो रबरले गर्यो अलिकति हार्ड हुन्छ होइन त्यो बल चाहिँ हार्ड हुन्थ्यो तर खेल्नलाई चाहिँ हुन्थ्यो त्यो देखेर त्यो खेल्दै गर्थ्यो अनि एकजना दाइ हुन्थ्यो कि टोलमै प्रशान्त दाइ उहाँहरू चाहिँ त्यो क्लब चलाउनु पनि हुन्थ्यो अनि उहाँहरू क्रिकेट पनि खेल्न जानु हुँदो रहेछ कि अनि उहाँहरू चाहिँ प्रोपर क्रिकेट टुडी खेलेर उता खेल्न जानुहुन्थ्यो त्यो बेला अनि उहाँले चाहिँ अनि एकचोटि भाइ र म चाहिँ त्यहीँ खेलिरहेको देखेर अनि उहाँले चाहिँ त्यसपछि एकछिन ब्याटिङ गर्नुभयो अनि बल देखेर अचम्म मान्नुभयो बल कसरी बनायो के बनायो भनेर त्यसपछि उहाँले चाहिँ मलाई सँगसँगै खेल्न लैजानु भयो टोलमा होइन त्यसपछि मन्दिर पछाडि म माथितिर जाँदैछु माथितिर लैजानु भयो त्यहाँ खेल्न थालेँ सबैसँग अनि मेरो काम भने चाहिँ बल लिएर जाने बल लैजाने बनाउने अनि खेल्ने अनि उहाँहरूले चाहिँ मलाई 500 रुपियाँ जुगाड गरिदिने अनि मैले त्यो उन र त्यो मैले व्यवस्था गर्ने अनि बल खेल्ने तर त्यो धेरै नटिक्ने अब दाइहरूले उडाइदिने कता जाने बल होइन अनि त्यसपछि फेरि बनाउनु पर्ने त्यस्तो हुने गर्थ्यो अनि त्यहाँबाट चाहिँ उहाँसँग गर्दा गर्दै हामीले त्यही टोलबाट चाहिँ अब क्रिकेट टिम अरू दाइहरू पनि खेल्थ्यो त्यो शान्ति निकुञ्ज गएर हामी खेल्न थाल्यौँ शान्ति निकुञ्ज चाहिँ अब सरकारी स्कुल थियो त्यहाँ अलिकति चौल थियो त्यो चाहिँ मरुमा पर्छ कि अनि हाम्रो त्यो घरको गल्लीबाट नजिकै पनि पर्थ्यो अनि त्यहाँ गएर अनि एभ्री फ्राइडे चाहिँ त्यहाँ खेल्न थाल्यौँ अनि त्यसपछि स्याटरडे बिहान पनि त्यहाँ खेल्न थाल्यौँ अनि फ्राइडे र स्याटरडे चाहिँ त्यहाँ खेल्ने गर्थेँ अनि फर्स्ट टाइम त्यही म्याच जस्तो ड्युस बलले चाहिँ मैले उहाँ दाइहरूसँग बसेर त्यही बेला खेलेको अनि त्यो खेलेको एउटा एक्सपिरियन्स पनि के थियो भने त्यो बेला अब मलाई थाहा थिएन म चाहिँ त्यही पहिला जस्तै बल लिएर त्यो माथि गएँ अनि त्यहाँ जाँदाखेरि कोही पनि थिएन खेल्ने ठाउँमा अनि त्यो चोकमा खेल्ने कोही पनि थिएन अनि एकजना भाइले चाहिँ उहाँहरू शान्ति निकुञ्जमा खेल्न जानु भएको छ भनेर भन्नुभयो म तुफान कुदेर गएँ त्यहाँ अनि गएपछि चाहिँ त्यहाँ खेलिरहेको देखेपछि त्यो रोसल दाइले चाहिँ मलाई देख्ने बित्तिकै खुसी भएर ल यसलाई प्याड लगाइहाल्नु भनेर अनि मलाई चाहिँ त्यो बेला प्याड फर्स्ट टाइम लगाएको मैले अनि फर्स्ट टाइम प्याड लगाएको त्यो पनि मलाई त कुनै पनि प्याड फिट हुँदैन थियो अनि त्यो बेला विकी डिपिङ प्याड हुन्थ्यो त्यो बेला प्याड पनि तपाईँको फित्ता बान्ने जस्तो हुन्थ्यो कि हाम्रो बेल्ट बाँधे जस्तो त्यो बेल्ट बाँधे पनि त्यो नमिलेको कि त्यो अब खुट्टै नपुगेको नि त अनि त्यसपछि त्यो लगाइदिनु भयो कि त्यो प्याड लगाइदिनु भयो अनि त्यसपछि खाली भन्नाले अब चप्पलमा थिएँ होइन खाली खुट्टा पठाउनु भयो ल जा गएर हानेर आइज भन्नुभयो कि ब्याटिङ एकजना त आउट भएपछि ल जा गएर आइज तैँले 1 रन हान्यो भने हामीलाई 100 रन हाने हो भन्नुभयो क्या अनि म गएँ है अब त्यो ठुल्ठुलो अब एकदम नर्भस कि म त त्यो ढुकढुक म त के गर्ने थाहा छैन होइन अब कहिले पनि त्यस्तो फिलै गरेको थिएन म्याच भनेपछि त्यो ठुलो कुरा हो जस्तै सुकै भयो फर्स्ट टाइम सो अनि त्यसपछि बल आयो उहाँहरूले पनि फुच्चे भनेर अनि अलिक बिस्तारै फाल्नुभयो अनि मैले थाहा छैन मैले कसरी हाने के हाने थाहा छैन तर बल लागेपछि उताबाट दाइले दौडी भन्नुभयो अनि म दौडिँदाखेरि अब त्यो 22 यार्ड हुन्छ नि त मलाई 220 यार्ड जस्तो लागिरहेको थियो कि त्यो हुन्छ नि त्यो प्याडले एक त दौडिन दिइरहेको थिएन म सकिरहेको नै थिएन त्यहाँसम्म पुग्नै सकिरहेको थिएन अनि बल्ल त्यहाँ पुगेपछि त्यो दाइहरूले टोलको दाइहरू सिनियर दाइहरू सबले ताली बजाउनु भयो अर्को नेक्स्ट बल दाइले हान्नुभयो त्यसपछि म रनआउट भइहालेँ म दौडिनै सकिनँ त्यसपछि होइन अनि त्यो चाहिँ अब भनौँ न त्यहाँबाट स्टार्ट भयो त्यो शान्ति निकुञ्जमा त्यसपछि त्यहाँबाट खेल्दा त्यसपछि दाइहरूसँगै त्यही अब टोलकै दाइहरूसँग चाहिँ शनिबार हामी टुडी खेल जाने शान्ति निकुञ्ज जाने अनि हुँदा त्यो कम्बिनेट कस्तो भयो भने उहाँ दाइले रोशन दाइले चाहिँ मलाई सबै क्रिकेटको जिम्मा दिने कि यस्तो सामानहरू मलाई राख्नु दिने मेरो घरमा सामान हुन्थ्यो सबैको होइन अनि म्याच खेल्न जानु पऱ्यो भनेदेखि अनि मैले लिएर जाने सबै अब ग्लोभ्स च्यातिएको प्याड बिग्रेको अनि म बनाउने गर्थेँ कि म चाहिँ अब उद्रेको अब त्यो च्यार गर्ने बिग्रेर आउँछ त्यो बनाउने सिलाउने मैले नसकेको मम्मीलाई भन्ने मम्मी गाली गर्दै मम्मीले नि बनाइदिनु हुन्थ्यो स्टम्पहरू ब्याटहरू सबै मेरो घरमै हुन्थ्यो कि त्यो भर्याङको साइडमा हुन्थ्यो अनि जो पनि आएर अनि क्रिकेट खेल्न जानु पऱ्यो भने लिएर जानुपर्ने खासमा क्रिकेटलाई चाहिँ अलिकति पुस गरेर मलाई चाहिँ सेलेक्सन जस्तो वे देखाएर नेसनल टिममा कसरी आउने अन्डर 50 अन्डर 16मा कसरी आउने चाहिँ त्यो यङ्गाल क्लबको दाइहरू विशेष गरेर त्यो विनोद राज भण्डारी दाइ उहाँले नै गर्नुभयो उहाँले गरिसकेपछि हामी सेलेक्सनहरू अन्डर 15 खेल्न थाल्यौँ टिममा पऱ्यो त्यसपछि अन्डर 17 भयो अनि स्टिल उहाँले चाहिँ त्यसपछि पनि मलाई चाहिँ जहिले पनि स्कुटरमा राखेर अब नेसनल हुँदा पनि उहाँको स्कुटरमा बस्यो गयो कृतिपुर गयो ओर्ल्यो खेल्यो अनि उहाँले लिन आउँछ अनि गयो होइन त्यस्तो जस उहाँले चाहिँ मेरो लागि धेरै नै गर्नुभएको थियो अब भनौँ न क्रिकेटमा चाहिँ दुईवटा एकदमै विशेष नाम भने चाहिँ अब रसल दाइ होइन क्रिकेट स्टार्ट गर्ने अनि त्यस्तै विनोद दाइ होइन अनि यङ्गाल क्लब भयो होइन उहाँहरूले चाहिँ मलाई चाहिँ भनौँ त्यसपछि चाहिँ त्यो ट्रान्सफर चाहिँ गरे हो कि यसरी सेलेक्सन गरेर नेपाल टिममा यसरी प्रेजेन्ट हुने भन्ने कुरामा चाहिँ हेल्प गर्नुभयो इनफ्याक्ट त्यो अलिकति इन्ट्रेस्टिङ कस्तो थियो भनेदेखि चाहिँ
मनिष दाई र म हामी दुईजना मात्र म्याच खेल्थ्यौँ। शनिबारको दिनमा उहाँ दाई खाना खाएर ठ्याक्क तल झर्नुहुन्थ्यो, चोकै भइहाल्यो होइन। अनि कहिले चाहिँ म बिहानदेखि खेल्न आउँथेँ, दाई खाना खाएपछि मात्र आउनुहुन्थ्यो, अनि दुईजना मात्र हुन्थ्यो होइन। अनि हामी चाहिँ टेस्ट म्याच स्टाइलले खेल्थ्यौँ कि चाहिँ एकजनाले अब 8 चोटि आउट हुनुपर्ने, 10 चोटि आउट हुनुपर्ने। अनि त्यो दाईले चाहिँ अब त्यो दाई धेरै राम्रो स्ट्रङ होइन, अब म अब भर्खर त्यो गरेर आएको। अनि हामी खेल्दाखेरि चाहिँ कसरी नि उसलाई चाहिँ 5 विकेट मात्र, मलाई चाहिँ 8 विकेट 10 विकेट होइन। अनि त्यसमा पनि कस्तो भनेदेखि उहाँले 5 विकेटमा पनि एकचोटि चाहिँ लेफ्टीले ब्याटिङ गर्नुपर्ने, अनि उहाँले चाहिँ अलिअलि लेफ्टले बल फाल्ने होइन, अनि लेफ्टले बलिङ गर्ने क्या मलाई चाहिँ। अनि मलाई चाहिँ कस्तो भयो, उहाँले मात्र लेफ्टले गर्ने अब होइन, मलाई त अब अलिकति त्यो भयो, म नि गर्न सक्छु, म नि गर्छु भन्ने हिसाबले। त्यसपछि चाहिँ कस्तो भयो, म पनि लेफ्टले ब्याटिङ गर्ने, लेफ्टले बलिङ गर्न थालेँ। अनि उहाँसँग त्यो टेस्ट म्याच चाहिँ हाम्रो प्रोपर हुन्थ्यो, चोक हुन्थ्यो। एक तल माथि उडायो भने अब स्ट्रेट गयो भने 4, उडेर गयो भने 6 होइन। अनि निक्लाएर पछाडि त्यो होइन, पछाडि ढोका थियो एउटा घरको है। अनि अलिकति यता भत्केको एरिया चाहिँ हाम्रो मन्दिर, हाम्रो त्यहाँनिर हाम्रो आँगन देउताको मन्दिरसँग यता भत्केको पार्ट थियो, त्यो पार्टमा चाहिँ गयो भने आउट हुने गरी कि त्यसरी खेल्ने गर्थ्यौँ कि। अनि त्यो गर्दा अनि कसरी स्टार्ट भयो कि लेफ्टले बलिङ गर्ने। त्यो दाई त शनिबार मात्र आउने, अरू दिन त 5 दिन चाहिँ अरूसँग खेल्दा म लेफ्टले मात्र गर्ने कि। त्यो दाइलाई म लेफ्टले बिट गर्छु भनेर शनिबार, अनि म लेफ्टले मात्र गर्ने गर्थेँ कि। सो त्यो त्यहाँबाट चाहिँ स्टार्ट भयो होइन, लेफ्टले ब्याटिङ गर्ने, लेफ्टले बलिङ गर्ने। अनि त्यो टेस्ट म्याचको लागि रेडी हुनलाई चाहिँ त्यसले गर्ने गर्थेँ कि। 2005मा चाहिँ टिममा भयो, त्यसपछि चाहिँ कुनै पनि गेम भएन। अनि हामी अन्डर-19 वर्ल्ड कप पनि खेलेर आइसकेका थियौँ, जुनमा हामी प्लेट च्याम्पियन भएको थियौँ। त्यसपछि अनि मलाई फेरि सिनियर टिममा कल गरियो 4 डे नामिबियासँगको लागि, 4 डे गेमको लागि नामिबिया जानु थियो। अनि त्यो दिन चाहिँ 4 डे थियो। फर्स्ट दिन चाहिँ त्यो पानीले गर्दा त्यो फर्स्ट डे चाहिँ गेम भएन, सेकेन्ड डे भयो थियो। उनीहरू फर्स्ट ब्याटिङ गरेको थियो, अनि फर्स्ट ब्याटिङ गर्दाखेरि उनीहरू राम्रो पोजिसनमा थियो। अनि डेको लास्ट ओभरमा थियो, अलिकति त्यो ब्याट्सम्यानलाई ट्रबल गर्ने भनेर अनि विनोद दाईहरू उहाँहरूले अब भन्नु भएको थियो, अब मैले लेफ्टले पनि बलिङ गर्छ थाहा छ, अलिकति ब्याट्सम्यानलाई सरप्राइज दिउँ, अलिकति ब्याट्सम्यानको दिमागसँग खेल्नु भनेर। अनि उहाँले चाहिँ लास्ट ओभर चाहिँ ल राइटले पनि बलिङ गर्ने, लेफ्टले पनि गर्ने भनेर। अनि मैले पहिला राइटले 3 बल फालेँ, त्यसपछि लेफ्टले 3 बल फालेँ। अन्डर-19 अब मेरो फर्स्ट टाइम थियो होइन, फर्स्ट टाइम थियो। त्यो बेला रोय सर हुनुहुन्थ्यो हाम्रो कोच होइन। उहाँले मलाई धेरै कुरा, हाम्रो क्रिकेटको बेसिक कुराहरू सबै रोय सरबाटै पाएको हो होइन। अब कसरी क्रिकेटलाई प्रेजेन्ट गर्ने कस्तो। अनि उहाँकै अन्डरमा थिएँ, एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो। अनि हामीले यहाँ हुँदा एसिसी ट्रफी जितेर हामी क्वालिफाई भएको वर्ल्ड कपको लागि। वर्ल्ड कप पुग्यौँ। फर्स्टको म्याचेसहरू अब हामी इङ्ल्यान्डसँग थियौँ। अनि त्यो बेला कनिष्क क्याप्टेन थियो होइन, कनिष्क खेलिन्छ त्यसमा एकदम राम्रो पोजिसनमा थियो। तर त्यो टाइममा चाहिँ अब स्टिल म चाहिँ के फिल गरेँ, मैले चाहिँ क्रिकेटको खासै राम्रो केही नलेजै रहेनछ भन्ने बुझ्छु अहिले आएर चाहिँ। त्यो बेला कसरी गयो, बल हेऱ्यो, खेल्यो, हान्यो, रन आयो होइन, रन लियो, विकेट आयो, त्यस्तो मात्र हुन्थ्यो। अब अहिले त अब त्यो विकेट लिने कसरी, रन बनाउने कसरी, सिचुएसनमा के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, अहिले अलिकति भनौँ न एक्सपिरियन्स त्यसले काउन्ट गर्यो। तर त्यो बेला त कस्तो विकेटमा कसरी ब्याटिङ गर्ने पनि थाहा छैन, अब भनौँ न कस्तो बलिङ गर्ने, कहाँ फिल्ड के गर्ने, त्यो बलरलाई कसरी खेल्ने भन्ने थाहा चाहिँ, खालि बल हेऱ्यो खेल्यो जस्तो मात्र हुन्थ्यो। त्यो अब जर्नी अब हामीले इनफ्याक्ट अब फर्स्ट राउन्डमा हामी राम्रो गर्न सकेनौँ। इङ्ल्यान्डसँग थियो, जिम्बाब्वेसँग थियो, राम्रो गर्न सकेनौँ। त्यसपछि हामी प्लेटतिर गयौँ, हामीले आयरल्यान्डलाई हरायौँ। त्यो बेला आयरल्यान्डबाट चाहिँ इनफ्याक्ट त्यो बेला आयरल्यान्डबाट खेलिरहेको थियो, ओवेन मोर्गन चाहिँ खेल्थ्यो त्यो बेला। अनि इङ्ल्यान्डबाट चाहिँ अस्ति एमसिसीबाट पनि खेल्यो, बर्न चोप्रा कि के भन्ने उनीहरूको टिम थियो कि त्यो बेला चाहिँ। अनि त्यसपछि चाहिँ अनि हामी प्लेटतिर गयौँ। अनि प्लेटमा पनि हामी युगान्डासँग खेल्यौँ होइन। युगान्डासँग म्याच पनि भयो 60 अड हामी। त्यो बेला चाहिँ हाम्रो चाँडै नै 2-3 विकेट गइसकेको थियो होइन। त्यो बेला मेरो प्रेम दाईको पार्टनरसिप राम्रो भयो होइन। अनि त्यसपछि चाहिँ साउथ अफ्रिकासँग भयो। साउथ अफ्रिकासँग कनिष्कले राम्रो स्टार्ट दिएको थियो। त्यसपछि अनि मैले 46 नट आउट कति बनाएँ। अनि हामी एउटा राम्रो स्कोरमा पुग्यो 215मा। अनि त्यो बेला चाहिँ त्यो म्याच चाहिँ एकदमै इन्ट्रेस्टिङ थियो होइन, साउथ अफ्रिकासँग। त्यो बेला पहिला पनि हराइसकेको थियो साउथ अफ्रिकालाई। अनि त्यो गर्दाखेरि हामी अलिकति पोजिसन राम्रै थियो। पछि चाहिँ त्यो बेला डिन एल्गर चाहिँ क्याप्टेन थियो कि अहिले ऊ र अनि एकजना रामु भन्ने एकजना थियो कि त्यो उनीहरू खेलिरहेको थियो। अनि एकदम टाइट म्याच भइरहेको थियो। अनि त्यो बेला राज श्रेष्ठ थियो कि लेफ्ट आर्म स्पिनर, एकदमै इफेक्टिभ बलर, एकदमै रन च्याप्ने कि एकदमै कन्जुस टाइपको कि अब
अनि हामी एकदम टाइट गेममा थियौँ 3 ओभरमा उनीहरूलाई त्यो बेला यस्तै कति 25 रन जति कति रन 25 रन जस्तो कति चाहिन्थ्यो कि राज अब हामीले एकदमै अब स्पिनले नै च्याप्थ्यौँ हामी त्यो बेला बसन्त स्पिनर हुनुहुन्थ्यो त्यो बेला फेरि सुपर सपको नियम थियो भनेपछि एक्स्ट्रा हामीसँग बलर अझै थियो होइन अब तपाईँको बसन्त रेग्मी राज श्रेष्ठ अनि त्यसपछि आएर शशि केसरी होइन 3 जना अब एकदमै राम्रो बलरहरू होइन पारसले पनि बिचमा आएर अफ स्पिन गर्थ्यो फर्स्टमा नयाँ बलले मिडियम पेस गर्थ्यो पछि आएर स्पिन गर्थ्यो र हाम्रो टिममा धेरैजना बलरहरू नै थियो होइन अनि जस राम्रो टाइट भएर त्यो फर्स्ट बलै छक्का खायो त्यो पनि राजलाई हान्यो त्यो पनि त्यो हान्दाखेरि अहिलेसम्म पनि मलाई त्यो झल्को याद आउँछ कि त्यो राम्रो ऊ एकदमै स्ट्रगल गरिरहेको थियो स्पिन खेल्दाखेरि फर्स्टै बल उसले हानेको त्यो त्यहाँ श्रीलङ्का ग्राउन्ड त्यो स्क्रिन चाहिँ भित्ता हुने गर्थ्यो होइन भित्ताको त्यो वाल हुने गर्थ्यो ड्याममा लाएर फेरि बलरतिरै आइपुग्यो कि अनि ला भयो होइन त्यसपछि फेरि सेकेन्ड बल चौका 10 रन गयो 2 बलमा 10 रन गयो अब टेन्सन भयो अब यो जित्न लागेको गेम पनि हार्ने हो कि भन्ने होइन अब त्यो बेला धेरैजना फेरि इन्जुरी अब त्यो बेला हामीसँग फिजियो हुँदैन थियो त्यो बेला याद छ मेरो त 2टै ग्रोइङ्स गइसकेको थियो एउटा ग्रोइङ्स कसरी जान्छ के जान्छ थाहा थिएन अब त्यो तन्केर अब दौडिन राम्रो नसक्ने ब्रुफिन खाने अनि दौडिने अनि दौडिसकेपछि चाहिँ दुखेर एकछिन फेरि बस्यो फेरि त्यो गऱ्यो हामीसँग फिजियो पनि थिएन केही ट्रिटमेन्ट पनि थिएन तर सबैजना कसैको सोझर गएको कनिष्कले थ्रो नै पाल्न सक्दैन थियो होइन कसैको छिल्लेको कसैको त्यो होइन अब त्यत्रो दिनदेखि अनि त्यसपछि चाहिँ अनि राम्रो ओभर भयो त्यसपछि बसन्त आउनु भयो अर्को एन्डबाट बसन्त 3 रन कति रन मात्र दिनुभयो 3-4 रन दिनुभयो अनि लास्ट ओभरमा चाहिँ 7 रन थियो कि लास्ट ओभर कसले फाल्ने भन्दा पारसलाई फाल्न लगायौँ अफ स्पिन फाल्न लगायौँ अनि लास्ट बलमा उनीहरूलाई 2 रन या 3 रन कति रन चाहिने थियो 2-3 रन चाहिने थियो लास्ट बल हान्यो ब्याट्सम्यानले सिधै पारसको हातमा पुग्यो पारस बल लियो त्यसपछि हामी के पनि हेरेनौँ बल त्यो लिएपछि इनफ्याक्ट त्यो बेला हामीलाई थाहा पनि थिएन बल डेड गरेर चुप लाएर बस्नुपर्छ भन्ने पनि थाहा थिएन बल हाल्नु पर्ने बित्तिकै त्यो स्टपेज गरेर हामी दौडिहाल्ने जित्यौँ भनेर सो त्यो बेला 3 रन चाहिन्छ 2 रनले जित्यो भनेर हामी सेलिब्रेट पनि गराएको थियो त्यो चाहिँ वान अफ द हाइलाइट्स भनौँ न त्यो बेला चाहिँ अनि त्यसपछि चाहिँ न्युजिल्यान्डसँग फाइनल गेम त्यो सबैलाई बसन्त दाई र प्रेम दाईले चाहिँ त्यो बेला पार्टनरसिपले चाहिँ हामी जित्यो होइन अब त्यो बेला टिम साउदीहरू कप्तिलहरू यिनीहरू सबै खेल्ने गराएको थियो हामी 260 कति चेज गरिरहेको थियौँ त्यति चेज गरिरहेको थियौँ हामी अलमोस्ट टप अर्डर 60-70मा 4-5 विकेट लिइसक्यो त्यसपछि बसन्त दाई र प्रेम दाईको पार्टनरसिपले चाहिँ हामीलाई गेममा लिएर आयो होइन अनि त्यो बेला चाहिँ बसन्त दाई र प्रेम दाईले चाहिँ भनौँ न एउटा मिरेकल जस्तो हुन्छ नि अब हार्न लागिसक्यो गेम 2 जनाले अनि हामी त ड्रेसिङ रुमबाट कोही हल्लेको पनि थिएन एक त रोहित सरको अगाडि कोही कराउने आँट पनि थिएन हल्लिन पनि सकेका थिएनौँ त्यो बोल्न पनि सकिरहेको थिएनौँ होइन अनि इमोसन त्यस्तो थियो होइन अनि त्यसपछि फेरि रतन रोनियार त्यो बेला अफ स्पिनर अलराउन्डर ब्याट्सम्यान त्यसपछि उहाँको पार्टनरसिप त्यो बेला बसन्त दाईले चाहिँ सुपर नै खेले होइन ब्याटिङ चाहिँ स्कुप सटहरू होइन त्यो बेला स्कुप सटहरू खेलेरै जिताइदिनु भएको थियो अनि त्यसपछि अझ 2 विकेट बाँकी थियो अनि इन्सिडेन्ट यतिसम्म त्यो टेन्स थियो कि अब बसन्त दाई आउट हुनुभयो त्यसपछि रतन र राज थियो होइन हाम्रो चाहिँ त्यो बेला यस्तो राम्रो डेप थियो कि इभन राजले पनि ब्याटिङ गर्न सक्थेन 10 नम्बर 11 शशि 11 नम्बरमा आउँथ्यो सो अनि राज र उता किपरको हातबाट कुदिरहेको थियो क्या त्यो बेला हुन्छ नि अनि कसरी स्टप मिस भयो के भयो होइन रन भयो होइन रन आउट हुने देखिरहेछ यहाँ सम्झाएर कराइरहेछ होइन अब भनौँ न अब त्यो दौडिरहेछ उनीहरू पनि प्यानिक हामी पनि त प्यानिक छौँ होइन सो अलमोस्ट अब भनौँ न त्यो सिचुएसनबाट लास्ट ओभरमा गएर चाहिँ हामी गेम जित्यौँ होइन त्यो स्ट्रिक क्रिएट भयो होइन अब त्यो सबैजना खुसी थियो होइन इभन त्यो खुसी भयो त्यो हामीले क्रिकेट पर्फर्म गरेर देखेर चाहिँ श्रीलङ्कन बोर्डले चाहिँ हामीले 3 म्याचको सिरिज अन्डर 19 खेल्नलाई चाहिँ एक्स्ट्रा डेज पुरा भनेर भनेको थियो कि तर हामी पहिलेदेखि 40-45 दिनदेखि त्यही थियौँ होइन अनि त्यसो सबैजना त्यो भएको भएर एउटा मात्र म्याच खेलेर हामी फर्क्यौँ श्रीलङ्कन अन्डर 19सम्म त्यो बेला चाहिँ वर्ल्ड कप प्लेट च्याम्पियन भयो भनेर हामीलाई चाहिँ सरकारले पनि एउटा बाइक व्यवस्था खेलकुद परिषद र क्याम्पको पहलमा चाहिँ सिटी 100 त्यो बेला बजाजको सिटी 100 चाहिँ हामीलाई सबैलाई गरेको थियो कि त्यो सँगसँगै अनि एउटा कुन चाहिँ संस्थाले चाहिँ अनि 3 जना कनिष्क महेश अनि बसन्त दाई 3 जनाले चाहिँ पल्सर बाइक पनि दिएको थियो कि त्यो ऱ्याङ्कमा चाहिँ टप 10 भित्र आयो भनेर एउटा हाइएस्ट नम्बर विकेटबाट बसन्त दाई भयो अनि कनिष्क रन स्कोररबाट भयो अनि महेश छेत्री चाहिँ एज अ किपर चाहिँ टप 10 भित्र आयो उनीहरूले चाहिँ पल्सर बाइक दिएको थियो अरूले चाहिँ हामीले चाहिँ क्यास दिएको थियो
अनि त्यो बेला चाहिँ अहिले जस्तो त्यस्तो क्रेज भनौँ न स्टार्ट भइसकेको थिएन होइन जस्ट त्यो अलिअलि स्टार्टिङ फेजमा थियो तर अहिले जस्तो चाहिँ के पनि थिएन अब सीमितलाई मात्र थाहा हुन्थ्यो अरूलाई त्यस्तो खासै वास्ता पनि हुँदैन थियो मैले चढिनँ त्यो बेला अब बाइक चलाउनु पनि जानेको थिएन स्टार्ट पनि गरेको थिएन होइन अब के पनि थिएन अनि मैले त्यो बाइक चलाइनँ अनि मैले घरमा के गरेँ भने घर दाइले भन्नुभयो बाइक मेरैसँग छ के भन्नुभयो त्यो बाइक बरु बेच्दै पनि हुन्छ अनि पछि पैसा राखेर के गर्नु छ गर भन्नुभयो अनि त्यही गर्यो त्यसलाई चाहिँ मैले बेच्नु नहुने रहेछ होइन अब त्यो बेला अब बुझ्दा पनि बुझ्दैन थियो होइन त्यसको अब महत्त्व अब भर्खरको थियो होइन अब के हो अब यो बाइक हो अब चाहिँदैन भयो घरमा पनि अब के राखेर पनि ल बेच्दिउँ पैसा आइरहेको छ पैसा हुन्छ त्यो पछि आफ्नो पढाइ सढाइ यताउता काम लाग्छ भनेर मैले बेच्दिएँ 2006 पछि त्यसपछि क्रिकेटहरू हुने गर्थ्यो होइन अब वर्षमा एउटा टुर्नामेन्ट हुन्थ्यो होइन नेसनल अथवा इन्टरनेसनल पनि एसएससीको वर्षमा एउटा हुन्थ्यो अब त्यो एउटा टुर्नामेन्टमा अब हामी क्याम्पमा बस्थ्यौँ होइन अब इनफ्याक्ट अब अलिकति ब्याकग्राउन्डकै हिसाबले भन्नुपर्दा पनि कस्तो भने मेरो घरमा अलिकति अब फाइनेन्सियली पनि स्ट्रगल थियो घरमा पनि अलिकति प्रब्लमहरू थियो अब फेरि कस्तो भने त्यो प्रब्लम भएपछि अब फाइनेन्सियली प्रब्लम भएर मेरो बुवाले घर बेच्नु पऱ्यो हामी घर त्यही डेरामै बस्नु पऱ्यो कति वर्षसम्म होइन अब स्ट्रगलहरू भइरहेको थियो अब त्यसपछि भनौँ न अब आफ्नो केही गर्नु थिएन होइन अब पढाइ पनि अब मेरो बिग्रियो किनभने त्यो पढाइ माइन्डसेट भन्दा पनि अब खेल्नेतिर लाग्यो र अब अरू कसरी फ्युचर बनाउनेतिर भन्नेतिर सोच्यो होइन त्यो गर्दा अब त्यो टाइममा त्यो बेला चाहिँ अब मैले अनि पढाइभन्दा क्रिकेटलाई धेरै प्राथमिकता दिएँ एटलिस्ट के भइरहेको छ भन्ने हिसाबले मैले चाहिँ अहिले रिग्रेट गर्छु मैले किन पढिनँ होइन मैले कन्टिन्यू गर्न सक्थेँ अब 2-4 वर्ष भएपछि पनि गर्न सक्थेँ होला तर त्यो गरिनँ त्यसपछि चाहिँ कस्तो भयो भने अब त्यो टाइममा अब क्याम्प बसेको अब त्यो अहिले जस्तो अब फेसिलिटीहरू हुने गर्दैन थियो अब आफ्नै अब भनौँ न अब आफ्नै खर्च धेरै हुन्थ्यो होइन अब आफ्नो खर्चमा पनि आफ्नो खर्च तान्न सक्ने हुँदैन थियो अब वर्षमा एउटा टुर हुन्थ्यो त्यो टुरबाट पनि कति नै आउँथ्यो होइन अब क्लियरली भन्नुपर्दाखेरि अब हामीले क्याम्प गर्दाखेरि मैले स्टार्ट गर्दा मभन्दा पहिलेदेखि नै स्टार्ट भएको कुरा चाहिँ के भने हामी होटेलमा क्याम्प ट्रेनिङको बेला क्याम्प गरेको पर डे भत्ता भने 25 रुपियाँ थियो कि अनि त्यो 25 रुपियाँ भत्ताले अब हाम्रो गुजारा हुनुपर्ने वर्षमा एउटा 2टा टुर्नामेन्ट एउटा टुर्नामेन्टमा अब त्यो किनभने त्यो बेला चाहिँ 2-3वटा टुर्नामेन्ट चाहिँ हामी अलिकति किन लकी भयो भने त्यो बेला अब हामी अन्डर एजको थियौँ हाम्रो 16 भइरहेको थियो 19 भइरहेको थियो सिनियर भइरहेको थियो सो त्यसले गर्दाखेरि हामी 2-3वटा तर अब सिनियर जस्तोलाई चाहिँ वर्षमा एउटा मात्र टुर्नामेन्ट हुन्थ्यो होइन अब त्यो 3 डेले गर्दाखेरि 2006 पछि त 3 डे 2007-8 पछि 3 डे हुन छोड्यो त्यो 3 डे हुन्थ्यो तर 3 डे हुँदा नि त्यो क्याम्प 25 रुपियाँ हुन्थ्यो अनि म्याच डेको दिनमा नै अब एसिसीले जुन प्रोभाइड गर्थ्यो $25 त्यसबाट खाना खानु पनि पर्ने र जोगाउनु पनि पर्ने त्यस्तो स्थिति थियो र त्यो जोगाएको पैसाले तपाईँ आफ्नो अब घर चलाउने कि के गर्ने होइन अब त्यस्तो स्थिति थियो कि भनेपछि हामी एकदम क्रिटिकल सिचुएसनमै थियौँ अब लगाइरहेको छौँ अब 1 महिना क्याम्पमा बस्छौँ 1.5 महिना बस्छ होइन अब कतिजना अब सिनियर प्लेयरहरू त जबबाट नै प्रेसर आएको पनि देखियो होइन किनभने क्याम्पमा आऊ जब छोडेर आऊ 1-1.5 महिना छुट्टी कसले दिन्छ होइन अब अहिले जस्तो क्रिकेट बुझेको पनि हुँदैन थियो क्रिकेटलाई माया गरेको पनि हुँदैन थियो सो अब त्यो पढाइ पनि छोड्नु पर्यो सबै बाध्यता थियो अनि त्यो हुँदा अब इनफ्याक्ट कस्तो थियो भनेदेखि अब त्यो बेला लकिली अब अहिले मेरो वाइफ त्यो बेलाको गर्लफ्रेन्ड होइन अनि अब त्यो उहाँ अब एउटा भनौँ मेरो लागि एउटा अब यहाँसम्म आइपुग्नुमा अब मेन एउटा भनौँ न साथ भनौँ न अहिलेसम्मको त्यो नभइदिए पनि सायद अब भनौँ न यो मेच्युरिटी लेभल अब त्यो भनेर म क्रिकेट अथवा म केही बन्छु भनेर हुँदैन थियो होला अनि उहाँले चाहिँ सपोर्ट गर्नुहुन्थ्यो अब उहाँ पढाइमा हुनुहुन्थ्यो उहाँ सपोर्ट गर्नुहुन्थ्यो अनि कस्तो भयो भने अब त्यो घरबारमा सबैलाई अब हाम्रो फेरि अलिक नजिकै भयो अब घरमा सबैले थाहा पनि भइसकेको थियो होइन अब यहाँ रिलेसनसिप होइन भनेर अनि त्यो थाहा भइसकेपछि अलिकति के प्रेसर आयो भनेदेखि बिहे गर्नुपर्ने अब त्यो हुन्छ नि त टिपिकल्ली अब त्यो हाम्रोमा त कसरी त्यो भइसकेपछि अब बिहे कहिले गर्ने भन्ने कुरा अथवा के गर्ने फ्युचरलाई लिएर अब अलिकति मेरो ब्याकग्राउन्ड स्ट्रङ नभएको भएर उहाँहरू पनि उहाँको फ्यामिलीहरू कन्सर्न हुनुहुन्थ्यो तर मैले थ्याङ्क यू भन्नुपर्छ उहाँहरूलाई म लकी पनि भन्नुपर्छ म आफैले पनि अब किनभने उहाँ अब उसको फ्यामिलीले पनि एकदमै सपोर्टिभ होइन अहिले छैन के भएन केही गर होइन क्रिकेटले भइरहेको छैन भनेदेखि एटलिस्ट केही गर बाहिर जाऊ होइन तिमीहरू 2जना जाने के गर्ने होइन गर त्यस्तो स्थितिमा आयो कि त्यस्तो स्थितिमा आएपछि अब अल्टिमेटली त मैले हेर्नु भने मेरो फ्यामिली र मेरो त्यसलाई भने त क्रिकेटले केही गरिरहेको छैन सो देन त्यो बेला चाहिँ मैले के डिसाइड गरेँ भनेदेखि ल ठिक छ अब त्यसरी भएन भनेदेखि अब हामी बाहिरै अप्लाई गरौँ पढ्न जान्छ अनि म पनि जाउँला होइन अब त्यो बेला अस्ट्रेलियाको त्यो बेला ट्रेन्ड स्टार्ट भएको थियो
अनि अस्ट्रेलियन ट्रेन स्टार्ट भयो होला अनि जाउँ भन्ने कुरा आयो अनि अरू हुन्छ अस्ट्रेलिया जाने मलाई झन् खुसी पनि लागिरहेको थियो एक हिसाबले अस्ट्रेलिया जाउँ अनि मैले भने पनि थिएँ अस्ट्रेलिया जाउँ ल ठिक छ पढाइरहेको छ म कुनै एटलिस्ट कुनै क्लब जोइन गर्छु म क्रिकेट खेल्छु यदि सबै कुरा राम्रो भयो भनेदेखि म फेरि नेपाल आएर क्रिकेट पनि खेल्न सक्छु अनि तर फर टाइम बिङ चाहिँ हामीले चाहिँ के भनेको थियौँ ल 3-4 वर्ष म्याक्सिमम् 5 वर्ष बस्ने त्यहाँ होइन अनि के गर्नु सक्यो अब भन्नाले पढाइसराइ सब सकेर फेरि नेपालै फर्किनुपर्छ र सकभर क्रिकेटलाई म कन्टिन्यू नै गर्न चाहन्छु होइन त्यो भएपछि पनि भन्ने थियो अनि चाहँदा नचाहँदै पनि कसो भए पनि त्यो बेला चाहिँ अहिले अब भनौँ न त्यो बेला चाहिँ ठ्याक्क अनि पुग्दो सर पनि आउनुभयो अनि त्यो बेला चाहँदा जाने कुरा चाहिँ डिसिजन लिनु पुगिहाल्यो अनि त्यसपछि हामीले अरू प्रोसेसहरू गरेँ म डिपेन्डेन्टमा अप्लाई गरेँ उहाँले अप्लाई गर्नुभयो होइन बाहिरको लागि अनि सबै कुराहरू भयो अब घरबाट मेरो घरबाट पनि कसो भनेदेखि अब उहाँहरूले अब फाइनेन्सियल्ली सपोर्ट गर्न नसके पनि उनीहरू चाहिँ एटलिस्ट इमोसनल्ली भनौँ न मलाई चाहिँ एकदमै धेरै हेल्प गर्नु ल ठिक छ एकदमै राम्रो डिसिजन र ठिक छ अब हामीलाई भन्दा तिमीलाई धेरै थाहा छ होइन कसरी लाइफ लिएर जाने अब घरबाट सबैले ल हुन्छ गो हेड भन्ने पनि कुरा गर्नुभयो होइन कसरी गर्नुपर्ने के गर्नुपर्ने र त्यसमा पनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मेरो पाथवेमा चाहिँ मेरो दिदी एक सानो दिदी मेरो उहाँ हामीले चाहिँ विदेश्वरी भन्छ फर्स्ट नेम होइन तर उहाँको अहिले हामीले बोलाउने स्कुलको रेस्टुरेन्ट नै सबिना हो अनि उहाँ दिदी चाहिँ कसरी मेरो घर अब हामी चाहिँ डेरामा बस्न थालिसकेका थियौँ सबै डेरामा बस्ने जस्तो भइसकेका थियौँ अनि त्यो भइसकेपछि कस्तो कुरा आयो भने त्यो छोड्नुपर्ने कुरा आयो त्यो छोडेपछि मेरो ठुलो दाइ चाहिँ यतापट्टि हाम्रो सानो एउटा त्यो जग्गा थियो अब हाम्रो त्यो बुटी चलाउनु पर्ने हाम्रो सबै अन्य कामहरू गर्नुपर्ने अनि दाइ ठुलो दाइ त्यहाँ बस्नुभयो ठुलो दाइ त्यहाँ बसेपछि अब बुवा पनि त्यहाँ बस्नुपर्ने भयो अनि म अब हामी दाजुभाइ 4 जना थियौँ होइन 4 जनामा अब ठुलो दाइ त्यही सेटिङ गर्नुभयो माइल दाइ चाहिँ अनि ल म पनि बाहिरै गएर बस्छु आफ्नै काम गर्छु भन्नुभयो अब मेरो पालि आयो मैले के गर्ने होइन अनि गर्दाखेरि चाहिँ म कहाँ जाने के गर्ने भन्दाखेरि मेरो दिदीले चाहिँ मलाई त्यो बेला सपोर्ट गर्नुभएको थियो उहाँले चाहिँ ल आऊ हामीसँग बस के गर्नु पर्दैन बस के गर्नु छ गर होइन मजाले हामीसँग स्पेस पनि छ टेन्सन लिनु पर्दैन अब बुवा उता बसिहाल्छ दाइ उता भइसकेको छ तिम्रो हो तिमी यता आएर बस भन्नुभयो कि अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै मलाई चाहिँ भनौँ न मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो जस्तो लाग्छ कि उहाँले त्यो भनेर म त्यहाँ गएर बसेँ त्यसपछि उहाँसँग बस्न थालेँ उहाँसँग बसेर त्यसपछि अनि बाहिर जाने अप्लाई गरेँ मैले त्यसले होइन म ठिक छ म आउँछु तर अब म धेरै बस्दिनँ होला म अप्लाई गरिरहेको छु म जान्छु भनेपछि अनि मैले चाहिँ उहाँसँग बस्नु गएँ त्यसपछि अप्लाई गरेँ अप्लाई भयो तर लकिली भन्ने अनलकी भन्ने जो चाहिँ त्यो बेला भिजा लागेर रिजेक्टेड भयो अनि तर एक हिसाबले चाहिँ खुसी पनि लागेर एक हिसाबले दुःख भयो खुसी के भनेदेखि ठिक छ म नेपालमै के गर्न पाउने भयो मलाई नेपाल छाडेर जाने चाहिँ म के गर्नु पाउने भयो यस्तो भयो दुःख चाहिँ के लाग्यो अब करियर के हुन्छ अब मेरो के हो त पाथ अब मैले गर्ने कसरी त अब मेरो फ्युचर पनि हेर्नु पऱ्यो होइन अब त्यो बेला अब मैले फेरि वाइफलाई अब त्यो भए पनि बाहिर भयो अब वाइफ त भइसक्यो अब होइन अब उहाँले फेरि ल्याएर राख्नु पऱ्यो अब फेरि पाल्नु भनौँ हामी चाहिँ बसेर एकअर्कालाई पाल्ने सबै कुराहरू फ्यामिली बढाउने अब सबै कुराहरू आयो नि त जिम्मा आयो अब त्यसपछि के गर्ने जस्तो भयो उहाँ पनि सुरुदेखि नै अलिकति चाहिँ एउटा कुरामा चाहिँ एकदम डिसपोइन्ट थियो कि क्रिकेट चाहिँ मिस हुने भयो यस्तो क्रिकेट यस्तो पुस गरेर आएको मान्छे क्रिकेट चाहिँ मिस हुने भयो भन्ने थियो तर उहाँ पनि पछि खुसी नै हुनुहुन्थ्यो अब जस्तो एटलिस्ट यहाँ मैले चाहेको क्रिकेट चाहिँ पाएँ है भन्ने हिसाबले त्यो बेला पुबु सर पनि हुनुहुन्थ्यो पुबु सरलाई मैले भने पनि थियो हामी फर्स्ट क्वालिफायर्स हामी खेल्न गएको थियौँ त्यो बेला 7th भएको थियो त्यो सकेर आइसकेपछि अनि मैले चाहिँ पुबु सरसँग कुरा गरेँ म यसो सोचिरहेको छु म अब क्रिकेट यहाँ नेपालमा नहुनसक्छ खेल्न नखेल्न पनि सक्छु भनेर उहाँले चाहिँ केही छैन यहाँ भइन्जेलसम्म चाहिँ खेल होइन तिमीलाई त्यसपछि पनि नेपालबाट खेल्नु छ भनेदेखि म क्लब मिलाउँछु अथवा केही गर्छु फेरि नेपाल गेम परेर आएर खेल्न सक्छ अथवा केही वर्कआउट गरौँला भन्ने कुराहरू भएको थियो तर धन्य त्यो त्यतिसम्म चाहिँ जानु परेन र त्यसपछि चाहिँ टर्निङ पोइन्ट चाहिँ के भयो भने त्यहाँ पछि चाहिँ हामी डिभिजन 4 जित्यौँ डिभिजन 4 जितेर 3मा गयौँ 3 जित्यौँ होइन त्यसपछि वर्ल्ड कप क्वालिफायर्स पुग्यौँ एसिसी ट्रफी जित्यौँ त्यो बेला त्यसपछि चाहिँ सिनियर टिमले चाहिँ त्यसपछि बल्ल पिक गर्न थाल्यौँ हामी एज अ टिम चाहिँ ग्रो गर्न थाल्यौँ अनि अब त्यो सँगसँगै क्वालिफायर्सबाट हामी वर्ल्ड कप पुग्यौँ होइन त्यो जर्नी चाहिँ त्यहाँबाट चाहिँ बल्ल पिक लियो र जसले गर्दाखेरि चाहिँ भनौँ न फाइनेन्सियली अब इन्सेन्टिभ्सहरू आउन थाल्यो
अलिकति पहिलाभन्दा पुजु सरले अब हाम्रो प्लेयर्सहरूको लागि लड्न थाले अलिकति प्लेयर्सहरूले पनि यो पाउनुपर्छ त्यो पाउनुपर्छ यो यसको टेक केयर यस्तो हुनुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ प्लेयर्सहरूको बिहाफमा बोल्न थाल्नुभयो आई थिङ्क त्यो नै मोमेन्ट थियो जसले चाहिँ क्रिकेट हामीलाई एज अ प्लेयरलाई पनि विश्वास दिलायो हामी माथिल्लो लेभल खेल्न सक्छौँ हामी धेरै राम्रो गर्न सक्छौँ भन्ने उहाँले नै हो होइन अनि अब प्लेयरको बिहाफमा गर्नु र सबै गर्नु चाहिँ उहाँ एउटा हाम्रो क्रिकेटको चेन्ज भनौँ न अहिलेको यो जुन चेन्ज उहाँले नै गर्नुभयो होइन अहिले चाहिँ एटलिस्ट म चाहिँ के भन्छु मैले क्रिकेट खेलेर चाहिँ मेरो जिन्दगी चाहिँ अलि राम्रो भएको छ भनौँ न एज अ भनौँ न मान्छे अब भनौँ कतिजनालाई त कति कुराहरूको स्ट्रगल छ होइन तर एटलिस्ट त्यो चाहिँ पास होइन अनि लक्की पनि फिल गर्छु होइन अब हाम्रो उसमा अब वर्ल्डमै कतिजना मान्छेले अब दुई छाक खानलाई पनि सोच्नु परिरहेछ होइन एटलिस्ट हामी चाहिँ त्यस्तो परिरहेछ त्यसैले सन्तुष्ट पनि छु होइन अब क्रिकेटको वाइजमा चाहिँ अब त्योभन्दा योभन्दा बेस्ट मोमेन्ट चाहिँ हुनै सक्दैन वर्ल्ड कप होइन लर्ड्समा खेल्ने होइन ओडिआई स्टेटस टिम योभन्दा ठुलो कुरा चाहिँ मेरो जिन्दगीमा अरू हुन सक्दैन जस्तो लाग्छ